यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईहरु सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कान ज्यूले भन्नुभयो, हामी यो मुभीको लागि हामी 3 वर्षदेखि नै धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आउँस, हरेक कुरामा सकेसम्म के कुरालाई कम्प्रोमाइज नगरौं, किनकि यो कुरा मुभीमा हुनुपर्छ, यो कुरा हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर लाइक 3 वर्षदेखि भयो नि मुस्कान दाइ हामी मुभीको लागि वर्कआउट गरिरहेको सबै गरेर अब तपाईलाई मन पर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरु छ त्यो कुराहरु के पनि हामीले छुटाउन खोजेको छैन, जस्तो बेसिक कुरा जुन कुरा तपाईहरुको मन छोएको छ त्यो कुरा सबै तपाईले मुभीमा पाउनु हुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईहरुले मुभी हेर्छि, तपाईहरुको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद। अब चलचित्रकी नायिका नम्रता सापकोटाको कुरा सुनौं। निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो चलचित्र निकै नै राम्रो चरित्र, म केटी भए म तेरो लेख्दै हैन, अब के गर्न भनेर भएन। ओके, नम्रता सापकोटालाई माग्दिन्छु। थ्यांक यू सिसिर, सबैजनालाई थ्यांक यू सो मच, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ। त्यसको लागि अहिले नै थ्यांक यू सो मच। र सँगसँगै हाम्रो मुस्कान दाइ, समीप दाइ, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आए भन्दाखेरि पनि मलाई आफैले अचम्म लाग्ने कुरा हो कि, किनभने पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई थ्यांक यू सो मच र हामीलाई प्लिज सपोर्ट गरिदिनु, मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। थ्यांक यू। अब चलचित्रकी नायिका रेवती छेत्रीको कुरा सुनौं। उहाँ चाहिँ विदेश भारततिर बस्नुहुन्छ के अरे, होइन उता बस्नुहुन्छ, फिल्मकै लागि भनेर आउनुभएको छ। उहाँ एकदम महँगी नायिका पनि हो, उहाँलाई ल्याउन भन्न प्रोड्युसरहरू त्यति 4-5 जना भए होइन, उहाँकै घरले भए। रेवती छेत्रीलाई मागिन्छ। Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस् त्यही आशा गर्छु। तपाईहरुलाई यो मुभी धेरै मन पर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु, हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to be to play the character of Saya, because I have been hearing and I know people love this novel, people has fallen in love with this book Summer Love and the character. So yes, I feel very lucky that I am playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much. Ani personally kati ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदा फेरि एकदमै खुसी लागिरहेको छ। हैन, पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भए अनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दा फेरि मेरो समर लभको डेटसँग जुट्यो, अनि त्यो कारणले गर्दा फेरि मलाई दुईटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दा फेरि मैले अन्ततः समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर हिट हुन्छ। ए ओके, मैले हेलो मैले आफू सुनिरहेछु, मैले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूलाई एउटा एक्टर हैन एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाइले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिंहहरु गर्दा फेरि त्यहाँ सामीप्य दाइ पनि हुनुहुन्थ्यो सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि मलाई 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 सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्ट को मेरो सिन छ भन्थे मैले यस्तो सेटमा जाने बेलामा सामीप्य दाइ र सुबिन भट्टराई दाइ यसरी बसिराख्नु हुन्थ्यो कि सो त्यो त्यो एनवायरनमेन्ट चाहिँ उहाँहरुले नै एकदम बनाइदिनु भएको थियो त्यसले मलाई सजिलो भयो काम गर्न ओके कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन त्यो तपाईहरुले गर्ने हो त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन अब यो अहिले त मेरो भन्नु पर्यो नि हैन डायरेक्टरले गरेपछि त डायरेक्टरको हुन्छ त्यो नोभेल हामी सबै जनाले पढ्यौ त्यहाँ पढ्दाखेरि खाली स्क्रिप्टमा कुरा भइरा हुन्छ त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए कहाँ बसेर कुरा गरिरा थिए कुन मूडमा थिए भनेर लेखिएको छैन जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ सायरा आउति छुटिन्छ छुटेपछि दुई जनाको कहिले फोनमा कुराकानी हुन्छ कहिले स्काइपमा कुराकानी हुन्छ प्राय जसो उनीहरु फोन भन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ नाइट र डेको सिक्वेन्सहरु भइरा हुन्छ अब त्यसलाई स्क्रिन प्ले गर्दा ऑडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त ब्याक टु ब्याक डायलॉग आइराछ अनि दुई जनाको झगडा मात्र परिरहन्छ त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामीप्यजीले बाटोमा हाल्नुपर्छ भनेर लेख्नु भने थिएन मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक थियो अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पर्यो भिजुअल पनि राम्रो देखिनु पर्यो भन्ने हिसाबमा चाहिँ तिनीहरु दुई जना जब छुटेर केडाले चाहिँ त्यो सबै आफ्नो व्याधर्ताको प्रमाणपत्र सारीहरु सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरुको लास्ट त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो त्यति बेला चाहिँ उले सब त तेरो जलाइदि सके अनि त्यो भन्दा चाहिँ केडी चाहिँ आफुलाई एकदम उ हुन्छ अनि यो त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केडी उ अपार्टमेन्टमा लिएर बस्छ नर्वे म आफै गएर आए त्यहाँ बाटो पनि हुँदैन त्यो ब्युटीफुल बाटो सबैले बाटोमै नहुन्छन् मैले साया भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरे तर सुबिनीसँग हामीले मौखिक रूपमा त्यो चीजको चाहिँ हामीले राइट्स लिइसकेका छौं अब यो फिल्म चाहिँ ऑडियन्सले रुचाउनु हो भने नत्र भने आजभोलि आइराछ नि अब फ्लप फिल्मको भगावत सिक्वल भन्ने घोषणा भइराछ नि त्यस्तो गर्नुहुन्न यो फिल्म चल्यो भने बल्ल त्यो चीज बनाउने हो किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन नि त यसलाई एकदम धेरै रुचाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ सिंह ठकुरीको एउटा डायलग छ के लभ गर्छ आजको जेनेरेसनहरु तपाईले त्यो चाहिँ नोभेल चाहिँ एकदम राम्रोसँग पढ्नु हो भने देखि चाहिँ त्यहाँ दुईटै चीज छ के त्यो लभ एन्ड लस्ट को स्टोरी हो के त्यो तपाईले त्यहाँनेरि चाहिँ एकदम डिटेलमा हेर्नु हो भने देखि त्यो लभ एन्ड लस्ट दुईटै चीज पाउनुहुन्छ हैन अनि त्यो चीज तपाईले भने भिजुअलमा त्यो धेरै चीज आएको जस्तो लाग्छ किनभने त्यो चाहिँ सुरेश सिंह ठकुरीको डायलग छ नि के प्रेम गर्छन् आजको जेनेरेसन चाहिँ 2 डेट र 360 समथिङ के टाइप डायलग छ दुईटा 6 4 डेट 360 हैन त्यो चीजलाई सबस्टान्स गर्ने डायलग हो हामीले न्युडिटी बेच्ने अथवा उबेच्ने केही पनि हैन अघि हाम्रो मनीष भाइले पनि भन्दै हुनुहुन्थ्यो कि अब त्यहाँ न्युडिटी नै छैन तपाईले त्यहाँ नेर उपन्यास भरि पढ्नु हो भने देखि धेरैवटा त्यो अन्तरंग दृश्यहरुको वर्णन गरिएको चीज छ तर अब त्यो डिटेलमा गरेछ नि किनभने उहाँले सुबिनजीले त्यो चीजलाई चाहिँ सोफिस्टिकेटेड रूपमा प्रेजेन्ट गर्नु भएको छ हामीले पनि त्यही चीजलाई त्यही वेमै प्रेजेन्ट गरेका छौं भल्गर चाहिँ त्यो देखिदैन आज पनि ट्रेलरमा पनि देखाएको छैन भोलि पनि देखिदैन र हामीले त्यही मात्रै दृश्यहरु पनि राखेका छैनौं अरु पनि म भन्न चाहन्छु आई एम एन एक्टर एन्ड मेरो अगाडि जब सायाको स्क्रिप्ट मैले जब समर लभ हुँदैन भन्छ बट बीइङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन बट टु मेक दैट स्क्रिप्ट अप टु बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दा फेरि र बुक पढ्दा फेरि अलग डिफरेन्स हुन्छ देयर इज अ थिन लाइन सो त्यो मुभीलाई ब्युटी दिनको लागि देयर वाज अ रिक्वायरमेन्ट जहाँ डिरेक्टर साहब एउटा डिरेक्टर सो अ डिरेक्टर इज समवन हु डिरेक्ट्स द होल मुभी आई एम एन एक्टर सो डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ इट्स नट एट अल न्युडिटी म भन्न चाहन्छु म भन्न त्यहाँ मैले केही देख्दिन जहाँ न्युडिटी देखिन्छ म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु सो आई रेडिली म एकदम खुशी खुशी एक्सेप्ट गरे बिकज आई बिलिभ आई एम एन एक्टर एन्ड त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ वेयर शी इज अ बोल्ड एन्ड स्ट्रङ लेडी सो आई एक्सेप्टेड इट थ्याङ्क यू त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले बिङ एन एक्टर एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन why is there not a question when a guy actor does the movie उनले शर्ट खोलेर एक्टिङ गर्नु सक्छ त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन एउटा इमोसनल सिन गर्दा फेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ मेरो भाजु डाइरेक्टरहरु चाहिँ मुस्कान दगाजु वसँग काम गर्न लागु भने मलाई एकदमै सजिलो भयो त्यस्तो खासै गाह्रो नै भएन obviously अब फर्स्टमा अब एकचोटी अब झ्याम्मै तपाईको अब कस्तो केले सिने अब कस्तो मान्छेलाई कस्तो गर्न परिरहेको थियो अब obviously सुरुमा गाह्रो त हुन्थ्यो तर पछि मुस्कान दाइले मलाई बिस्तारै समझाउँदै मलाई यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर समझाइ गर्दै गएपछि त यस्तो पानी परे कि ल भाइ जतिको अवस्था छ भन्नुले ल ठीक छ भन्नुले बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ कथा गर्दै कस्तो खासै फरक पर्दैन रहेछ दुवैजना सकिने कि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ एकदमै मजाको छ उनीहरूसँग कोहीसँग मलाई काम गर्न गाह्रो भएन दुवैजना एकदमै मलाई सपोर्ट गर्यो किनकि म एउटा डेब्यू एक्टर हो मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम गर्यो कहीँ पनि त्यस्तो बेडसिट नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन अब सुरुमा त अभियसली डेब्यू एक्टरै हो म अलिअलि फिल त हुन्छ पछि त बानी पर्दो रहेछ अब सकेसम्म मैले कोसिस गरेको छु तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्न खोजेको छ अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा जुन मुभी हेर्नु होला अनि जज गर्नु होला लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ अब त्यो सोचे जस्तो हुँदैन तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन जेकेटा नै भन्नुहुन्छ होला किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भौखाने हुन्छ यसमा चाहिँ हिरोइन भौखाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि अलि त्यस्तो खालको मुभी छ यो त्यही हो त्यो मुस्कान दाले माइक माग्नुभयो उहाँले भन्छ भन्नुभएको छ यो मलाई हेर्दा भर्खर 16 को लाग्यो जस्तो लाग्छ त्यही 16 वर्षको लाग्यो भइहाल्छ किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ क्या सबै कुराको जस्तै अब यो मुभीमा हिँड्यो एक्टिङ गर्दै गयो यो सबै कुराको यस्तो लक जस्तो हुन्छ नि अब जस्तै सक्दैन कि जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ कुनै राम्रो फिल्महरू आउँछ म अभियसली गर्छु